दर्शकहरू, सग्लो समाज कार्यक्रममा यहाँलाई स्वागत छ। म महाकाली नदी छेउमा छु र सुदूर पश्चिम प्रदेशको बारेमा कुरा बताउन, यहाँका जनमानससँग कुरा गर्न, यहाँका विशेषज्ञहरूसँग छलफल गर्न आएको छु र यो धेरैले अपहेलित ठान्ने यो प्रदेश नियालेर हेर्दाखेरि सम्भावनाले भरिपूर्ण छ। यही कुरा खोतल्नको लागि भनिकन म यहाँ आएको छु। सुदूर पश्चिम प्रदेश, यसभन्दा अगाडि सुदूर पश्चिम विकास क्षेत्रलाई चाहिँ नि बाँकी मुलुकले जहिले पनि एउटा पछाडि परेको अनकन्टार क्षेत्रको रूपमा लियो। तर नयाँ संविधानले दिएको अधिकारको प्रयोग गर्दै अगाडि हेर्ने हो भनेदेखि यो क्षेत्रको कुनै पनि खालको पिछडापन देखिनेवाला छैन। कारण के त भन्दाखेरि यहाँ प्राकृतिक स्रोत छ, यहाँ जनमानसको स्रोत छ, ह्युमन रिसोर्स छ। खुसीको कुरा के छ भनेदेखि अब चाहिँ नि काठमाडौँले पुरिया पारेर तिमीहरूलाई यति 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 भनेर दिने होइन कि यो अधिकार सम्पन्न प्रदेश र यहाँका पालिकाहरू मिलेर आफ्नै स्रोत साधन, आफूले खर्च गर्नको लागि पाएका स्रोत साधन पनि खर्च गरिकन एकदम जागरुक रूप हिसाबले अगाडि बढेको मैले पाएको छु। र यसै गरी हामी यहाँका स्थानीय विशेषज्ञ व्यवसायीहरूसँग कुरा गर्नेछौँ। यहाँको सामाजिक सामुदायिक अन्तर सम्बन्धको बारेमा कुरा गर्छौँ। माथि तिङ्कर भन्ज्याङदेखि तल दोधारा चाँदनीसम्म 9 जिल्लामा के सम्भावनाहरू छन्, आर्थिक सम्भावना, सामाजिक सम्भावना र बाँकी मुलुकलाई यस प्रान्तले के सिकाउन सक्छ त्यो पनि कुरा गर्नेछौँ। मध्याहको घाम छ। हामी महाकाली नदीको किनारमा छौँ। यताबाट 4 लेनको सडक हामी भएको ठाउँमा आएर उता महाकालीको नयाँ पुल, यस अघि बनबासाबाट जाने दशकौँ पुरानो साँगुरो टनकपुर ब्यारेजमाथिको पुलले यतापट्टिको नेपाल र पारिपट्टिको इन्डियालाई जोड्दथ्यो। त्यसपछि दोधारा चाँदनीलाई कनेक्ट गर्न भनेर, जोड्न भनेर चाहिँ नि लामो झोलुङ्गे पुल बनाइयो। अब चाहिँ नि एउटा अन्तर्राष्ट्रिय स्तरको 4 लेन हाइवे, 4 लेनको पुलले नेपाल र उत्तर भारतलाई जोड्दैछ। विशेष गरी नयाँ दिल्ली क्षेत्र, पन्जाब, हरियाणा र पश्चिम उत्तर प्रदेश। यो पुलको महत्त्व नेपालको अर्थतन्त्र र सुदूर पश्चिमको अर्थतन्त्र र समाजलाई असर पार्ने नै छ। आवत जावतको सजिलो, त्यस्तै अब सुक्खा बन्दरगाह बन्दैछ उतापट्टि, त्यसको अर्थ एकदम कमर्स बढ्ने भयो, व्यापार बढ्ने भयो र यो क्षेत्रलाई मात्र नभइकन, यो प्रान्तलाई मात्र नभइकन पूर्वतिरका पुरै नेपालको अर्थतन्त्रले यसले राम्रो गर्छ भन्ने अनुमान छ। र सुदूर पश्चिम जसलाई हामी पिछडिएको भन्छौँ, यही पुलको कारणले पनि सुदूर पश्चिमलाई कुनै पनि हिसाबले पिछडिएको भन्नु नमिल्ने अवस्था आउने सम्भावना छँदैछ।
यो त भयो महाकालीको नयाँ पुल जसले महेन्द्रनगर र दोधारा चाँदनीलाई जोड्दछ। त्यसको साथसाथै बाँकी भारतसँग पनि सम्बन्ध विस्तार गर्नलाई सघाउने नै छ। तर स्थानीय नेतृत्व अगुवाहरूको अर्को एउटा योजना पनि छ। त्यो हो यो पुलको चारैपट्टि, पुल माथि पुल तल यता, पुल माथि पुल तल उतापट्टि एउटा रमणीय मनोरञ्जन स्थल बनाउने, एउटा बृहत वाटर पार्क जहाँ चाहिँ नि महाकालीको पानीलाई प्रयोग गरिकन बोटिङ फिसिङदेखि लिएर विदेशमा पाइने जस्तो धुमधामको ठाउँ बनाउँदै हुनुहुन्छ उहाँहरू। आश गरौँ यो थलोलाई चाहिँ नि महाकाली नदीले बर्खाको बेलामा धक्का नदियोस् र आउँदा दिनमा अर्थतन्त्रको लागि र भारतबाट आउने टुरिस्ट लगायत नेपालका पर्यटकहरूलाई पनि यसले चाहिँ नि मनोरञ्जनको राम्रो ठाउँ दियोस्, आम्दानीको थलो बनोस्। अलिकति न्यास्रोपन पनि छ मनमा। यो ठुलो आधुनिक पुलले कुनै हिसाबले त्यो कलात्मक हिसाबले बनेको दोधारा चाँदनी झोलुङ्गे पुललाई ओझेलमा पार्छ कि भनेर। र यही सन्दर्भमा मलाई लाग्यो कि पत्रकार सुरेन्द्र फुयाललाई नै सोधौँ, उहाँलाई के लाग्दछ। सुरेन्द्रजी पत्रकारिताको प्रशिक्षण दिँदै 3 महिना भयो, सुदूरपश्चिमाञ्चलमै हुनुहुन्छ र यो क्षेत्रको बारेमा गहिरो अध्ययन गर्ने मौका पाउनु भएको छ। अब यो पुल अब लगभग 2 वर्षमा सञ्चालनमा आउने अनुमान गरौँ। यो पुल सञ्चालनमा आए पनि त्यो उता यहाँदेखि तलपट्टि दक्षिणपट्टि जुन चाँदनी दोधाराको बोर्डरमा छ त्यो पुल, त्यो झोलुङ्गे पुल एउटा सौन्दर्य युक्त छ, त्यो पनि रहिरहेको छ। त्यसले पनि त्यहाँको आवत जावतलाई, जुन मानिसहरूको मोटरसाइकल पनि गुड्ने गरी बनाएको छ, त्यसलाई सहज बनाइरहेको छ। र यसले त फेरि अर्को एक हिसाबको क्रान्ति ल्याउने भइ नै हाल्यो परिवहनको हिसाबले भारतसँग जोड्दै। तर एउटा कुरा के पनि हामीले बिर्सनुहुन्न भने सुदूरपश्चिममा लाई विभिन्न पुलहरूले जोड्ने र एउटा कनेक्टिभिटीको अर्को नयाँ चरणमा प्रवेश गर्ने स्थितिमा पुग्नु अगाडि हामीले स्मरण गर्नै पर्ने र बिर्सिनु नहुने एउटा कुरा के हो भने आजभन्दा 27 वर्ष 2 महिना अगाडि सुदूरपश्चिम बाँकी नेपालसँग जोडिएको थियो। त्यो कसरी जोडिन पुग्यो त भन्दा कर्णालीको पुल उद्घाटन भयो। गिरिजाप्रसाद कोइराला तत्कालीन प्रधानमन्त्रीले मङ्सिरमा त्यति बेला त्यो उद्घाटन गरेको पुलको वर्षगाँठ 2 महिना अगाडि मात्रै मनाइयो। त्यो पुलले बाँकी नेपालसँग सुदूरपश्चिमलाई जोडेको थियो। त्यसभन्दा अगाडि यहाँको मान्छेको दुःख कष्टको कुरा तपाईँ हामीले काठमाडौँमा बसेर या पूर्वी नेपालमा बसेर कल्पनै गर्न सक्दैनौँ। बाँकी नेपालगञ्ज नै जानु पर्यो भने, भैरवा काठमाडौँ जानु पर्यो भने सुदूरपश्चिमको मान्छेहरू यहाँबाट पलिया हुँदै कतर्निया घाट हुँदै भारत छिरेर गोरखपुर भएर अनेक बाटो नेपाल फेरि छिरेर भारतको बाटो नेपाल जानुपर्ने अवस्थाको अन्त्य चाहिँ त्यो कर्णाली पुलले गर्यो। अब त्यसरी त्यताबाट पूर्वबाट एउटा पुल चालु अवस्थामा छ, त्यसको अब स्तरोन्नति होला, किनभने 4 लेनको सडक पूर्व पश्चिम राजमार्ग पुरै 4 लेनको बनाउने कुरा छ। त्यहाँ माथि अब यो अर्को पुल पनि थपिएपछि सुदूरपश्चिमको यात्रा त सहज हुने नै भयो। टुरिज्मको कुरा गरौँ, पर्यटन। कतिलाई त यो पनि थाहा छैन कि सुदूरपश्चिम क्षेत्रमा हिमाल छन्। अप्पी र साइपाल हिमाल यही कहीँ त हुन् नि त, तर यो कुरा चर्चामा आउँदैन। पर्यटनको लागि मानिसहरू पुरानो बस्ती, पुरातन समाज खोज्दै हिँड्छन् भनेदेखि आधुनिकताले नछोएको यो ठाउँ अफसोच, तर त्यसलाई चाहिँ नि पर्यटनको सम्भावनामा परिणत गर्न सक्छौँ हामीहरू। विशेष गरी नयाँ दिल्लीका जसलाई हामी एलिट भनौँ, सम्पन्न वर्ग, उहाँहरूलाई पहाड जान पर्यो भनेदेखि अहिले उहाँहरू उत्तराखण्ड जान चाहनुहुन्न। नैनीताल, शिमला, रानीखेत, मसुरी, हामीले सुनेका हिल स्टेसनहरू
तिनीहरू यति खचाखच छन् पन्जाबका र हरियाणाका पर्यटकहरूले कि अहिले उनीहरू कहाँ जाउँ भइरहेछ र उनीहरू जान्छन् त गोवा जान्छन्, थाइल्यान्ड जान्छन्, अन्यत्र जान्छन्। हामीले के देखेका छौँ भनेदेखि यो सुदूरपश्चिमाञ्चल क्षेत्रमा जति सम्भावनाहरू छन् टुरिज्मका त्यसले नै समृद्धिको ढोका खोलिदिन्छ। यति मात्रै कि सर्भिस पुर्याउन सक्नु पर्यो र यहाँ कसैले नचिनेका ठाउँहरूको पनि कत्रो गहन इतिहास छ यो कुरा हामीले बुझ्नु पर्यो। नयाँ दिल्लीका सम्पन्न वर्ग लालायित हुनेछन् यहाँका खप्तड, यहाँका चाहिँ नि बढी मालिका, यहाँको गाउँ, यहाँको परिवेश, यी सबैलाई हामीले राम्ररी जोगाएर र कम्फर्टेबल हिसाबले पर्यटन गर्न सक्ने अवस्था बनाइदिउँ भनेदेखि सुदूरपश्चिम क्षेत्रका गाउँ गाउँमा टुरिस्टहरू छिर्नेछन् र आम्दानी गाउँघरमै बाँड्नेछन्। हामी छौँ शुक्लाफाटा राष्ट्रिय निकुञ्जको केन्द्रबिन्दुमा रहेको यो ठुलो फाँटमा। मसँग हुनुहुन्छ वाइल्ड लाइफ गाइड कुम ठाकुरजी, उहाँ राणा थारू समुदायको पनि हुनुहुन्छ। उहाँसँग हामी यो 3 तले मचानमा उक्लिएर अनि शुक्लाफाटाको बारेमा र सुदूरपश्चिमको प्राकृतिक सम्पदाको बारेमा केही कुरा गर्नेछौँ। सुदूरपश्चिम प्रदेशको कुनामा रहेको छ यो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। यो वन्य जन्तुको लागि र प्राकृतिक सम्पदामा भरिपूर्ण यो प्रदेश। यसमा पनि शुक्लाफाटा चाहिँ नि एउटा जुहारातको रूपमा चिनिन्छ। कुम ठाकुरजी, पहिला यो शुक्लाफाटा आरक्षण अहिले चाहिँ नि नेसनल पार्क बन्न पुगेको छ, यसको बारेमा कुरा बताइदिनुहोस्, यसको महत्त्व। शुक्लाफाट चाहिँ बाह्रसिङ्गेको लागि संसारमै फेमस भनौँ ठाउँ हो। यो फाँटमा चाहिँ अब सबै जनावरहरू, सबै प्रकारको जनावरहरू पाउँछ। तपाईँको बाघ, गैडा, हात्ती अनि चराचुरुङ्गीहरू बढी चाहिँ फाँट एरियामा बस्ने हुनाले अनि शुक्लाफाट चाहिँ फाँट जङ्गल, साल जङ्गल, मिक्स जङ्गल अनि वेटल्यान्ड गरेर अब सबै हेबिटेट मिलेको छ। एकदम जनावरहरूलाई वासस्थानको राम्रो सम्भावना। क्षेत्रफलको हिसाबले अरू निकुञ्जको तुलनामा चाहिँ 3 गुणा सानो भए पनि जनावरको घनत्व चाहिँ राम्रो छ एकदम। सुदूरपश्चिम प्रदेशमा प्रमुख गन्तव्य अब शुक्लाफाटा नेसनल पार्क नै भयो। त्यसपछि अपिनम्पा कन्जर्भेसन एरिया छ, त्यो माथि हिमालमा दार्चुला जिल्लामा पर्छ। अनि खप्तड नेसनल पार्क भयो, 3-4वटा जिल्ला उसले चाहिँ कभर गर्छ। लामारोसन कन्जर्भेसन एरिया छ। त्यस्तै धार्मिक रूपमा पनि बढी मालिका छ, अरू त्यस्तै धेरै ठाउँहरू छ।
तर यो चितलहरूले पनि कसै कसै रुखको चाहिँ त्यो बोक्राहरू खान्छ। यो स्क्वारलहरू पनि हुन्छ यसरी खाइदिन्छ। यो हेर्दाखेरि चाहिँ हात्तीको उयो दाराले यहाँ यहाँ नेपालको यो पश्चिममा रहेको प्रान्तले सिक्ने भनेको बाँकी नेपालबाट पनि हो, तर पारिपट्टिको उत्तराखण्डबाट पनि हो। किनभनेदेखि यहाँको इतिहास गाँसिएको छ, यहाँको संस्कृति गाँसिएको छ। यो कुरा हामीले बिर्सनु हुँदैन। जबकि यो नदीले त, काली नदीले त दुई देशलाई त छुट्याउँछ नै, अन्तर्राष्ट्रिय सिमाना त हो नै, तर इतिहास त सम्मिश्रित नै थियो। काठमाडौँ बरु केही हदसम्म पर होला सुदूरपश्चिमको लागि, महेन्द्रनगर धनगढीको लागि, तर उत्तर भारतको सबैभन्दा सम्पन्न क्षेत्रलाई चाहिँ नि नेसनल क्यापिटल रिजन जुन भनिन्छ, गुडगाउँ, नोइडा, दिल्ली, नयाँ दिल्ली र यस्तै उत्तर प्रदेशको पश्चिमी क्षेत्रदेखि उत्तराखण्डसम्म, हिमाचल प्रदेशसम्म, यो सबै क्षेत्र सुदूरपश्चिमाञ्चलको नजिक पर्दछ र आफ्नो आर्थिक सामाजिक सम्भावनाका लागि, समृद्धिको लागि यो प्रान्तले चाहिँ नि त्यो सबै क्षेत्रबाट फाइदा लिन सक्छ। त्यहाँ त जनमानसको चाहिँ नि घनत्व छ। ती जनमानसले आफ्नो लागि सेवा सुविधा पर्यटन खोज्दछन्। उनीहरू उत्तराखण्ड र हिमाचलको पहाड चढ्न छोडिसके, उनीहरूलाई नयाँ गन्तव्यको पनि चासो छ। किन गोवा जाने, किन थाइल्यान्ड जाने, चलो सुदूरपश्चिम प्रदेश भन्ने एउटा नारा लगाउन सक्छौँ हामीहरू। अलिकति यता तान्दिनुहोस् मलाई, म यसो हेर्नु कस्तो बेलाको रहेछ। इन्डियन रुपी, 1 रुपी इन्डियन, यो किङ एम्परर जर्ज। हामी महेन्द्रनगर सहरको महेन्द्रनगर म्युजियममा छौँ। महेन्द्रनगर म्युजियमका थालनीकर्ता क्याप्टेन वेद उप्रेती। क्याप्टेन उप्रेती हवाईजहाज उडाउनुहुन्छ। उहाँले नेपालभित्र हवाईजहाज उडाउन नपुगेर उहाँ इन्डोनेसिया पुग्नु भएको छ, भारतभरि हवाईजहाज उडाउनु भएको छ र नेपालको पनि कुना कन्दरामा रहेका साना ठुला हवाई अड्डा सबैतिर पुग्नु भएको छ र उहाँको जुन पर्सपेक्टिभ छ, उहाँले बुझेको परिवेश सुदूरपश्चिमको लागि के छ त? तपाईँलाई के लाग्दछ सुदूरपश्चिमाञ्चलको पर्यटकीय सम्भावना? पर्यटकीय सम्भावना चाहिँ निकै छन् सुदूरपश्चिममा। खासमा रिसोर्सेस चाहिँ निकै छन्, तर हामीले त्यसलाई चाहिँ रिसोर्सेस जति छन् त्यसलाई चाहिँ हामीले युटिलाइज, त्यसको उपयोग गर्न सकेका छैनौँ। त्यसैले चाहिँ म के भन्छु भनेपछि सुदूरपश्चिममा नेपालका अरू प्रदेशभन्दा पनि धेरै चिजहरू हामीसँग छन् जुन चाहिँ हामीले बाहिर चाहिँ देखाउन सकेनौँ र त्यसको विज्ञापन गर्न सकेनौँ, त्यसलाई चाहिँ राम्ररी त्यसको ब्युटिफिकेसन गर्न सकेनौँ। त्यसकारण यहाँ भएका टुरिस्ट डेस्टिनेसनहरू ओझेलमा छन्। खप्तड बनाऊ, त्यसको चाहिँ इन्फ्रास्ट्रक्चर जुन चाहिँ गइसकेपछि त्यहाँ चाहिँ रिसोर्ट हुनु पर्यो, बाटो हुनु पर्यो, एक्सेसिबल त्यो छैन। हिउँदमा चाहिँ 10 फिट हिउँ परेर हुन्छ, तर त्यहाँ जाने चाहिँ ट्रान्सपोर्टेसन सिस्टम छैन, हेलिकप्टरको चाहिँ पहुँच छैन। काठमाडौँबाट फार वेस्टमा पुग्नलाई नै 2 घन्टा 2.5 घन्टाको चाहिँ फेयर पे गर्नुपर्छ। 2.5 × 2 भनेपछि 5 घन्टाको फेयर गरिसकेपछि त्यसपछि सुदूरपश्चिमसम्म चाहिँ हेलिकप्टर पुग्छ। त्यस हिसाबले चाहिँ अब त्यहाँ जानेको अरू बाटो छैन खप्तर जाने त्यो हिउँदमा।
अनि हिउँ चाहिँ छ, तर हामीले त्यही ठाउँमा चाहिँ स्की बनाउन सक्छौँ, स्की रिजोर्ट बनाउन सक्छौँ। त्यस्तै खप्तर जस्तै शुक्लाफाटा नै 12 सिङेको चाहिँ खासमा थलो हो। यो चाहिँ एकदमै हेभेन हो खासमा 12 सिङेको लागि। तर अहिले वर्षको हेर्नुभयो भने चाहिँ के हजार टुरिस्ट पनि चाहिँ बढेका छैनन्। अरू कुन ठाउँ छन् त सुदूरपश्चिम प्रदेशमा जहाँ चाहिँ नि पर्यटनको सम्भावना छन्? कञ्चनपुरकै गर्ने हो भने चाहिँ झिलमिला ताल वान अफ द मोस्ट ब्युटिफुल खासमा चाहिँ लेक हो यो रिजनको। अनि त्यस्तै यहाँ चाहिँ बेतकोट ताल छ। अनि यो ठाउँमा चाहिँ अरू उसमा हेर्ने हो भने चाहिँ झोलुङ्गे पुल नै छ। तर झोलुङ्गे पुलमा मान्छेहरू गएर आउँछन् किनभने चाहिँ ट्रान्सपोर्टेसन सिस्टम सजिलो छ, बाटो छ, जान्छन्। तर झिलमिला तालमा अझै जान चाहिँ गाह्रो छ। अब मलाई एउटा कुरा बताइदिनुहोस् सुबे, तपाईँले हावाईजहाज उडेर सुदूरपश्चिमको ठाउँ पुग्दाखेरि तपाईँलाई के भाव जाग्दछ? तल हेर्दाखेरि, अवतरण गर्दाखेरि एयरपोर्टहरूमा के भाव जाग्दछ? मलाई कस्तो लाग्छ भने चाहिँ सुदूरपश्चिम नेपालको प्रत्येक ठाउँ त्यस्तै लाग्छ। तर सुदूरपश्चिममा चाहिँ उड्दाखेरिमा चाहिँ प्रत्येक जिल्लाका कैयौँ सेन्टरहरू चाहिँ गोल्ड माइन जस्तो लाग्छ कि प्रत्येक ठाउँमा चाहिँ टुरिस्ट डेस्टिनेसनको हिसाबले गोल्ड माइन जताततै गोल्ड माइन जस्तो देखिन्छ। घाम ढल्किसक्यो। हामी गोदावरी नगरपालिका भित्र रहेको गेटी गाउँमा छौँ र म यहाँ कुरा गर्न आएको छु यज्ञराज चौधरीजीसँग। कमैया मुक्तिको अगुवा हुनुहुन्थ्यो उहाँ, र अहिले पनि उहाँ यो सुदूरपश्चिमाञ्चल क्षेत्रको सुझबुझ भएको एकजना एल्डर अगुवाको रूपमा चिनिनुहुन्छ। र यहाँलाई म पहिलो कुरा नै सोधुँ न यज्ञराजजी, तपाईँलाई यो सुदूरपश्चिम प्रान्त बनेपछि तपाईँ त पहिलेदेखि नै चाहिँ नि जुझारु हुनुहुन्छ, के गर्न सकिन्छ गर्न सकिँदैन भन्ने कुरा पहिला काठमाडौँतर्फ हेर्नु पर्थ्यो। अहिले कस्तो भएको छ यो प्रान्त बनेपछि? अब वास्तवमा हजुरले भनेको कुरा एकदमै ठिक हो, किनभने सानो कामको लागि पनि हामीले चाहिँ अब कमैयाकै कुरा गरिदिनु भयो तपाईँले। कमैयाकै आन्दोलन पनि तपाईँको हामीले चाहिँ काठमाडौँ पुग्नु पऱ्यो, हेर्नुहोस् त्यत्रो दुःख गर्नु पऱ्यो। तर अहिले यो सुदूरपश्चिम अथवा यो प्रान्त बनिसकेपछि यहाँको जुन मुद्दा छ, यहाँको जुन समस्या छ, हामी यही समाधान गर्न चाहिँ मलाई लाग्छ सक्छ। अब यो प्रदेशले राम्रो भएको छ भन्ने चाहिँ हामीले चाहिँ सोचेका छौँ। यो सुदूरपश्चिम प्रदेश त हामी अहिले तराईमा छौँ। हजुर, चुरे छ, महाभारत छ, हिमाल छ। हिमालदेखि यहाँसम्म फैलिएको छ। हजुर, माथिको जनता भनौँ न तिङ्करमा बस्ने जनता, सौका समुदाय र यहाँ तल थारू समुदायको बिचमा सम्बन्ध अहिले छ कि छैन, र सम्बन्ध विस्तार गर्न के गर्नुपर्छ यदि छैन भने? अब सम्बन्ध त उसरी त हिमाल पहाड तराईसँग हाम्रा समुदायहरूसँग पक्का पनि छ सम्बन्ध नभएको त होइन। तर अलिकता यो राजनैतिक हिसाबले कहिले कतै चिसोपना ल्याउँछ यो। जस्तै तपाईँको थारू र पहाडी, अब पहाडमा बस्ने पहाडी भएको नाताले तराईमा अब थारू बस्ने हुनाले अलिकता थारूहरूको भेदभाव कहिले काहीँ, जस्तै अब उडान भन्ने हो भने तपाईँको यही अब के त टिकापुरकै घटना लिँदा पनि भयो। अब टिकापुरको घटनाले के गर्यो भने त्यो सरकारले अलिकता समन्वय गरिदिनु पर्ने थियो। अब यसले गर्दाखेरि ठ्याक्क अब थारूहरूको अलिकता अगुवा जुन अब केही गरौँ भन्ने हिसाबले गएको थियो, तर कारणवश त्यो घटना घट्यो। तर अहिले तपाईँको जस्तै रेशम चौधरी लक्ष्मण चौधरी उहाँहरू चाहिँ अब थुप्रै अब अहिले तपाईँको झन् तपाईँको यो जिल्ला अदालतले त फैसला गरेकै थियो, राम्रै थियो। अब तपाईँको यो जन अदालतले अहिले तपाईँको यो माथिको अदालतले तपाईँको उल्टाइदियो, त्यसलाई चाहिँ आजीवन कैद राखिदियो। यसले त झन् तपाईँको दरार गरायो क्या थारूहरूलाई।
राजनीतिक हिसाबले पनि थारूलाई अलिकता कस्तो किसिमको भोट चाहिँ माग्ने थारूसँग दिनुपर्छ भन्ने कुरा चाहिँ उहाँसँग, तर वास्तविक समस्या थारूहरूलाई अलिकता अगाडि बढाउँ भन्ने हिसाबले जस्तै मान्य भयो मन्त्रीको लागि पनि तपाईँको अलिक केही हट्ट भएको छ, पक्का पनि भएको छ, तर जुन रूपले जनसङ्ख्याको आधारले पनि त्यो हरेक तहमा तहमा प्रतिनिधित्व भएन हेर्नु। जस्तै अब तपाईँको भन्सारमा कोही छैन थारू, मालपोतमै कोही छैन हेर्नुहोस्, सधैँ त्यहाँ तपाईँको जग्गा जमिन बिक्री हुन्छ नि त हजुर, त्यहाँ छैन नि हजुर, वनमै छैनन्, कोही पनि छैन। ल अहिलेसम्म तपाईँको मलाई लाग्छ एउटा हो कि कति, नत्र भने त सिडिओ पनि छैन। ल त्यसले गर्दाखेरि हरेक तह तबकामा राजनीतिकदेखि लिएर अन्य सरकारी उसमा चाहिँ थारूहरूको जनसङ्ख्याको आधारमा उहाँहरूलाई चाहिँ केही ठाउँ दियो भने त पक्का पनि मलाई लाग्छ समन्वय हुन्छ र अनि विकास पनि हुन्छ। र पनि अब प्रान्तीय सरकार भएको नाताले पनि अब धेरै थारूहरूलाई आशा के छ भनेपछि हाम्रो यो ठाउँमा पनि अब मन्त्रीहरू छन्, हामीले पनि हाम्रो दाइभाइहरू पनि बन्न सक्छन्, त्यो चाहिँ पक्का पनि आशा छ हजुर। तर आशा हुँदै पनि तपाईँको अहिले भर्खर नयाँकै भएको नाताले पनि जुन गर्नुपर्ने काम चाहिँ गर्न सकेको छैन, एकदम रियल कुरा हेर्नुहोस्। अब किनभने हरेक कुरा अहिले त थुप्रै बाटो पक्का पनि अहिले पहिला भन्दा बाटो हरेक ठाउँमा तपाईँको लगभग हुन लाग्छ हजुर। कतिपय ठाउँमा त पिचै भइसक्यो, कतिपय ठाउँमा पिच नभए पनि ग्राभेलका बाटोहरू बनिने कता फराकिलो त भइराखेको छ, त्यो एकदमै रियल कुरा हो। तर अन्य अरू कुरा जस्तै शिक्षामा छैन नि हजुर। शिक्षा र स्वास्थ्यमा जबसम्म यो सुधार हुन्न तबसम्म यो बाटाघाटा भएका त यी त मलाई लाग्छ यो त संरचना हो होइन। किनभने स्वास्थ्य त कमसे कम उपचार त गर्नु पाए। अहिले तपाईँको यो स्वास्थ्य बिमा गरेको छैन, स्वास्थ्य बिमा तपाईँको गरेको त्यति औचित्य हामीले थाहा भएन होइन, थाहै छैन। ल स्वास्थ्य बिमा लगेर जान्छ, त्यसलाई चाहिँ गर्दैन त तपाईँको। अब सरकारी हस्पिटल जुन ठाउँमा टोकेको छ नि त हजुर, त्यो हस्पिटलमा गयो भने जसले स्वास्थ्य बिमा लगेर गएको छ उसको चाहिँ त्यति वास्तै छैन त हजुर। अब भनेपछि उनीहरू त थुप्रै अब क्लिनिकमा जान्छन्, क्लिनिकमा के काम लाग्छ स्वास्थ्य बिमा। अब अहिले त थारू डाक्टरहरू त छैनन्, तर यहाँको अब थारूहरूलाई पनि केही न केही त अब कोटामा त राख्नुपर्ने। ल वर्षमा एउटै राखे पनि कमसे कम एउटा त थारू डाक्टर हुन्थ्यो, कमसे कम थारू भएको नाताले पनि है। हेमराज पन्तजी सुदूरपश्चिम प्रदेशको एउटा नाम चलेको एजुकेटर हुनुहुन्छ। कैलाली क्याम्पसमा 2 दशकभन्दा बढी क्याम्पस चिफ, सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको रेक्टर र यो क्षेत्रको विद्वान। यो सुदूरपश्चिमाञ्चललाई अगाडि बढाउनलाई पहिला त एक खालको पहिचान हुनु पर्यो। पहिचान चाहिँ फेरि इतिहाससँग गाँसिएको हुन्छ। कुनै त्यस्तो ऐतिहासिक तत्त्व छ जसले चाहिँ नि सुदूरपश्चिमाञ्चलवासीलाई एक बनाउँछ। काठमाडौँको लागि यो जहिले पनि टाढाकै क्षेत्र पढ्यो, उनीहरू टाढा पऱ्यो, केही सीमित मान्छेहरू पढ्न या जागिरी खाने हिसाबले काठमाडौँसम्म पुग्थ्यो। अदरवाइज चाहिँ उतातिर मान्छेको रोजगारी पढ्ने हिसाबले काठमाडौँ सम्पर्क थिएन, यो त पछिसम्म। त्यसैले हाम्रो सुदूरपश्चिमाञ्चल काठमाडौँको लागि जहिले पनि एउटा टाढाको ठाउँ, एउटा रिमोट एरियाको रूपमा नै रह्यो। अब हाम्रो पहिचानकै कुरा गर्नुहुन्छ भने यो मूल रूपमा अब खस संस्कृतिको एउटा उद्गम स्थलको रूपमा नै हो। मुख्य हामी कुमाउँबाट आयो त्यो हो, अब तराईमा चाहिँ अब थारू संस्कृतिको नै हो। त्यसले हाम्रो पहिचान भनेको अहिले कुमाउँ गढवालको जुन संस्कृति छ, खस संस्कृति भनौँ न, यो नै एउटा यसको पहिचान हो। हाम्रो प्रदेश भन्ने भावना चाहिँ यहाँ बढी छ कि जस्तो मलाई लाग्छ। अफकोर्स यो यसो छ वास्तवमा। अब त्यहाँको जति सजिलो छ कर्णाली प्रदेश गण्डकी भने त्यति सजिलो पनि यहाँ थिएन, किन यहाँ दुईवटा चाहिँ कल्चर छ। तराईमा थारूको छ, उहाँहरूको थारूहट भन्ने पनि उहाँहरूको आफ्नो डिमान्ड थियो, अहिले पनि त्यो छ। र पाहाडमा पाहाडको कल्चर, त्यसले एउटा त्यस्तो कुनै एउटै मालामा अन्य खालको थिएन। त्यो एउटा डिप्लोमेटिकल्ली एउटा सुदूरपश्चिम भनेपछि एउटा जोग्राफिकल डिभिजन हुन्छ, त्यहाँ सबै आउँछन् भन्ने पनि एउटा सजिलो पनि भा होला कि जस्तो पनि लाग्छ। सबै एउटा कैलालीको लागि पनि दार्चुलाको लागि पनि हामी सुदूरपश्चिम भन्ने चाहिँ हुन्छ। जबकि त्यसले चाहिँ वास्तवमा हाम्रो खास पहिचान त दिँदैन, तैपनि एउटा भोलि गएर बिस्तारै त्यो पनि एउटा पहिचान बन्न सक्छ। यहाँ चाहिँ नि थारू र पहाडी समुदाय बिचमा एउटा खाडल छँदैछ। यसलाई चुनौतीको रूपमा तपाईँले देख्नु भएको छ कि यो समस्या अन्तर सामुदायिक समस्या, टिकापुर घटनाले लिएर आएको एक खालको दरार, यी सबै कुरा चाहिँ नि सल्टिँदैछ या सल्टिनलाई अझै केही गर्नु बाँकी छ? त्यो घटनामा भएका कयौँ मान्छे अहिले पनि जेलमा छन्। उनीहरू चाहिँ त्यो थुप्रैहरू
अझ पनि कारवाही भएको छैन, मतलब उनीहरूको फैसला भएको छैन। त्यसमा एउटा असन्तुष्टि छ त्यो किसिमले उनीहरूको। अब थारू र पहाडीहरू यहाँ पहिलेदेखि नै मिलेर बसेका हुन्, त्यति किसिमको एकदम राइभलरी चाहिँ त्यति किसिमको त्यो खुन खराबा गर्ने खालको राइभलरी चाहिँ छैन अरूको। तर उनीहरूको कन्सर्नलाई चाहिँ एड्रेस चाहिँ गर्नुपर्छ। उनीहरू पनि त आइडेन्टिटी चाहियो नि त, उसको आइडेन्टिटी पनि चाहियो, हामीलाई आइडेन्टिटी, उनीहरूलाई पनि आइडेन्टिटी चाहियो। त्यसमा हामीले एउटा मल्टिलिङ्गुअल, मल्टिकल्चरल, यस्तो कन्ट्रीमा स्वाभाविक रूपले उहाँहरूको चाहिँ अब पोलिटिकल डिसिजनको कुराहरूको त्यो चाहिँ गर्नुपर्छ। अदरवाइज अहिले तत्कालै कुनै त्यस्तो देखिँदैन। तर के भने सोसियल टेन्सन त छ नि त भित्रपट्टि, एउटा पकेटमा टेन्सन भएपछि त्यो कुनै बेला ठुलो हुन सक्दछ। त्यसले यो एउटा विचार गर्ने कुरा छ। गोपाल हमालजी सुदूरपश्चिम प्रान्तका चिर परिचित व्यवसायी पनि हुनुहुन्छ र विभिन्न माध्यमद्वारा उहाँले मिडियामा पनि लाग्नु भएको छ। दिनेश खबर, दिनेश अनलाइन, दिनेश एफएम लगायत। यसको अर्थ उहाँ चाहिँ नि यो पुरै प्रान्तको राम्रो अन्वेषक पनि हुनुहुन्छ र निहालेर हेरिरहनु भएको छ यहाँका ट्रेन्डहरू। एउटा मलाई लागेको अरू प्रान्त, पहिलाको 7 नम्बर प्रान्त, अहिलेको चाहिँ सुदूरपश्चिम प्रान्त, सबै नयाँ क्षेत्रहरू हुन्, नयाँ अधिकार सम्पन्न प्रान्तहरू हुन्। सबैतिर जनमानसमा चाहिँ नि हाम्रो प्रान्त भन्ने विचार त्यतिको आइसकेको छैन जति मैले पाएँ कि सुदूरपश्चिममा आएको छ। यहाँ चाहिँ नि अरूसँग पहिलादेखि नै अलग पारिएको कारणले हो या किन हो चाहिँ नि हाम्रो प्रान्त, हाम्रो प्रदेश भन्ने कुरा मैले चाहिँ नि महसुस गरेँ बढी। यो किन होला तपाईँको अनुमान? प्रदेश चाहिँ नि पहिलेदेखि नै अब अरू नेपाली भूभागभन्दा अलग्गै भएको कारणले गर्दाखेरि यसको आर्थिक सामाजिक विकासको गति जुन छ एकदमै सुस्त गतिमा थियो। र अर्को कुरा भनेको यहाँ जति पनि मान्छे बाहिर गए प्रतिभाहरू, उनीहरू फर्केर आएनन्। र बाहिर गए भनेपछि काठमाडौँ गए चाहिँ फर्केर आएनन् र यहाँप्रति चासो पनि भएन। तर त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ भित्रबाट किन भावना आछ भने यहाँ विकास पनि भएन, आर्थिक सामाजिक रूपान्तरण पनि भएन, जसले गर्दाखेरि अरू नेपालभन्दा हामी चाहिँ नि कमजोर हौँ कि त्यस कारण हामी युनाइटेड हुनुपर्छ भन्ने खालको हामीलाई भएन। हामी जबसम्म एकजुट हुँदैनौँ तबसम्म हाम्रो विकास हुँदैन भन्ने भावनाले पनि एउटा कमजोर भइसकेपछि स्वाभाविक रूपमा चाहिँ नि एकताबद्ध भएर बस्नुपर्छ भन्ने भावनाको विकास भएको जस्तो। अनि त्यो भावना विकासको साथसाथै चाहिँ नि अर्काले गरेन भने आफै गरौँ भनेर यहाँका व्यवसायीहरू भनौँ, यहाँका चाहिँ नि नागरिक समाजहरू भनौँ, सबैजना चाहिँ नि लागि पर्ने रहेछन् मैले देखेँ। अरूले चाहिँ नि सरकारले केही गर्दैन भनेर दिक्क मानेर बस्ने र चाहिँ नि अलिकति चाहिँ नि दोस्रोपटमा लागि पर्ने नेपालीको बानी र चरित्र नै भइसक्यो हो। यहाँ त्यतिको पाइँदो रहेनछ, तपाईँ आफै लागि पर्नु हुँदो रहेछ। यसको पनि त केही कारण होला? यसको कारण चाहिँ नि दुईवटा छ। एउटा कारण कस्तो लाग्छ मलाई भनेपछि जस्तो हामीलाई बच्चैदेखि एउटा स्कुलिङ के हुन्थ्यो भने सुदूरपश्चिममा केही पनि छैन र सुदूरपश्चिम केही बन्नु छ, केही गर्नु छ, जुन सेक्टरमा भयो भने चाहिँ यहाँ यो थलो छोड्नुपर्छ भन्ने एउटा आम पर्सेप्सन, एउटा आम धारणा बनेको थियो र हामी पनि त्यही, हामीलाई पनि हाम्रो प्यारेन्ट्सहरूले, हाम्रो गार्जियनहरूले सिकाएको त्यही हो। तर त्यो यो पछिल्लो पटक आएर के हो भने हामी जस्ता धेरै व्यवसायीहरू, धेरै यस क्षेत्रका व्यक्तिहरूमा एउटा छलफल भयो र छलफल भइसकेपछि हामीले के भन्यौँ भने यो सुदूरपश्चिमको विकास किन भएन भन्दाखेरि सुदूरपश्चिमको विकास वास्तवमा सुदूरपश्चिमलाई कसैले डेस्टिनेसनै बनाएन र हामी त्यो कुरामा दृढ के भयौँ भने सुदूरपश्चिमलाई जबसम्म डेस्टिनेसन बनाइदिएन तबसम्म चाहिँ हाम्रो यहाँबाट प्रतिभाहरूको पलायन हुँदै गर्छ, अवसरहरूको पलायन पनि त्यो सँगसँगै अवसरको पलायन हुन्छ र त्यस कारण अब डेस्टिनेसन फार वेस्ट भनेर चाहिँ नि हामीले त अभियानै चलाएको त्यसमा। त त्यसले त्यो अभियान चाहिँ नि लाई पछि गएर हामीले सुन्दर सुदूरपश्चिम भन्ने एउटा सुदूरपश्चिमको एउटा नयाँ ब्रान्डिङ पनि गऱ्यौँ र हामीभन्दा अगाडिका पुस्ताले पनि के गर्नुभएको थियो भने जस्तो धनगढी एउटा सबभन्दा सुदूरपश्चिमको सबभन्दा ठुलो सिटी, यहाँ एउटा कलेज पनि थिएन। हाम्रो अग्रजहरूले यहाँ त्यो कलेज खोल्नलाई चन्दा उठाएर एकदम निजी क्षेत्रबाट बडा मुस्किलले त्यो कलेज चल्नु भयो र आज झन्डै 10,000 विद्यार्थी छन् र अहिले
सुदूरपश्चिममा जति पनि कलेजहरू खुलेका छन्, हाई स्कुलहरू खुलेका छन्, सबै चाहिँ नि हाम्रो कैलाली क्याम्पस भन्छ, यहाँ कैलाली बहुमुखी क्याम्पस, त्यही कलेजको चाहिँ नि योगदान छ, जसले गर्दाखेरि आज धेरै युवाहरू जुन युवाहरू हिजोको दिनमा यहाँ भविष्य छैन भनेर भन्थे भने आज चाहिँ नि अवसर यहाँ छ भन्ने कुरा बुझिसकेको छ। र हामीले जहिले पनि भन्दाखेरि के भन्थ्यौँ भने सबै ठाउँमा काठमाडौँमा 80% अपर्च्युनिटी भइसक्यो, यहाँ चाहिँ 80% अपर्च्युनिटी बाँकी छ, त्यहाँ 20% को लागि लडाइँ छ, यहाँ 80% बाँकी छ, यहाँ अवसर छ। तर त्यसको अवस्था देखि पनि रहेछ र अहिले युवा पुस्ताले चाहिँ नि अहिले सुदूरपश्चिममै आफ्नो भविष्य खोजिरहेको अवस्था चाहिँ नि हामीले महसुस गरेको छ। अब यसमा अवसर तपाईँले भन्नुभयो, अवसर के हुन्छ? तपाईँले पारिपट्टिको भारतलाई पनि देख्नु भएको छ। यो दुईटा क्षेत्र उत्तराखण्ड र नेपाललाई तपाईँले एनालाइज गर्दाखेरि हामीले उताबाट सिक्नुपर्ने के छ र छोड्नुपर्ने कुरा के छ? उत्तराखण्ड भारतीय पहाडमा नै अब भारतीय पहाडमा त सबभन्दा ठुलो कुरा त अहिले जस्तो मैले उत्तराखण्डकै कुरा गर्दाखेरि दुईवटा कुरा देखेको छु। एउटा सबभन्दा पहिले उनीहरूले धार्मिक पर्यटनलाई महत्त्व दिएको छ, चारधामको यात्रा भन्ने त्यो त्यसै पनि एकदमै आकर्षक। र त्यहाँ यसपालि बाढी गएको बेलामा 2 वर्ष 3 वर्ष अगाडि बाढी पहिरो गएको बेलामा चारधामको यात्रा रोकिनुको अर्थ के भयो भने पहाडी अर्थतन्त्रलाई ग्रामीण अर्थतन्त्र नै तहस नहस बनायो। अब त्यो छ भनेपछि हाम्रोमा पनि त्यही प्रकृतिको छ। जस्तो परशुराम क्षेत्र यहाँ छ, परशुरामले तपस्या गरेको ठाउँ यहाँ छ, व्यासले तपस्या गरेको यहाँ ठाउँ छ, रावणले चाहिँ नि के अरे आफ्नो तपस्या गरेर शिरछेदन गरेको चाहिँ हाम्रो चाहिँ बैजनाथ धाम छ। र त्यसै 7 बहिनीको 7 देवीहरूको जुन सञ्जाल छ त्यो हामीसँग पनि छ, तर हामीले त्यसको चाहिँ नि विकास गर्न सकेका छैनौँ। र हाम्रो युवा पुस्ता भनेको सबै इन्डियामा एकदम निम्न स्तरको काम गर्न गइरहेको अवस्था छ। उनीहरूको युवा पुस्ता भनेको आफ्नो ठाउँमा बसेर काम गरिरहेको अवस्था छ। त्यसमा चाहिँ नि पर्यटन जोडिने बित्तिकै अहिले धार्मिक पर्यटन भनेपछि त्यसै पनि मान्छेको आस्थाको कारणले गर्दाखेरि धेरै सुविधा पनि नखोज्ने। अब पर्यटक आइसकेपछि त्यहाँ कृषिले पनि प्रवर्धन भयो, दुग्धले पनि प्रवर्धन भयो, हरेक चिजले चाहिँ नि त्यहाँ चाहिँ नि कसैले ट्याक्सी चलायो। मैले हजुरलाई एउटा कुरा भन्छु, त्यो बेलामा जुन बेलामा उत्तराखण्ड भएको थिएन, कुमाउँ र गढवाल 2टा डिस्ट्रिक्ट थियो, त्यो बेला चाहिँ नि भारतको चाहिँ नि युपी अन्तर्गत थियो। युपी अन्तर्गत उनीहरूले के भने अहिले चाहिँ नि निजी क्षेत्र सक्षम छैन, त्यस कारणले यहाँको पहाडी टुरिज्मलाई अगाडि बढाउनलाई के गर्नुपर्छ भन्दा उनीहरू त होटल खोल्दैन, अहिले प्राइभेट सेक्टरले त सम्भावना भएपछि खोल्छ भनेर उनीहरूले के गरेको थियो भने गढवाल कुमाउँ मण्डल टुरिज्म बोर्ड भनेर एउटा खडा गरेको थियो। अत त्यसले चाहिँ नि हरेक टुरिज्म डेस्टिनेसनमा त्यहाँ गेस्ट हाउसहरू बनाएको थियो। त्यसरी सुरुमा चाहिँ प्रवर्धन गर्यो। त्यो प्रवर्धनले गर्दाखेरि चाहिँ अहिले के भयो भने त्यहाँ चाहिँ नि प्राइभेट सेक्टर कुनै प्रशस्त मात्रामा चाहिँ नि त्यो आइसकेको छ। अब यहाँ तपाईँले प्रान्तीय सरकारले झकझकाउनुहुन्छ कि सङ्घीय सरकारले झकझकाउनुहुन्छ कि स्थानीय सरकारले झकझकाउनुहुन्छ कि कसलाई? नै यो वास्तवमा के हो भने यो यसमा सबैको भूमिका छ। र हामी त अझ के भन्छौँ भनेपछि यसमा चाहिँ नि 3टा तहको सरकारले 3वटा चाहिँ नि योजना बनाएर हिँड्नुपर्छ। जस्तो अहिले एउटा स्थानीय तह एउटा टुरिज्म डेस्टिनेसन हामी बनाउँ होइन, त्यो विकास हुन्छ बिस्तारै, त्यो कमसेकम त्यसलाई पहिचान त गरौँ कि एउटा डेस्टिनेसन कुन हो त भनेर। त्यसपछि अब एक जिल्ला एउटा डेस्टिनेसन गरौँ, त्यसपछि एक प्रान्त एक डेस्टिनेसन गरौँ। कमसेकम त्यसरी हामीले यदि गऱ्यौँ भने ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउन सक्यौँ भने त्यसको आधार भनेको कृषि नै हो। अहिलेको लागि स्वरोजगारको सबभन्दा राम्रो आधार भने कृषि हो। र हाम्रो भनाइ त के छ भने सुदूरपश्चिमलाई पूर्ण रूपले अर्ग्यानिक क्षेत्रको रूपमा विकास गर्नुपर्छ। र धार्मिक पर्यटन पनि छ, यत्रो साहसिक पर्यटनको क्षेत्र पनि छ। मलाई के लाग्छ भने त्यसपछि यो गाउँ गाउँमा जुन अहिले मान्छे छैनन्, त्यहाँ मलामी जाँदाखेरि पनि महिलाहरूले नै बोक्नुपर्ने अवस्था छ भने अब ग्रामीणमा अनि युवाहरू रोकिन्छन्। कसरी यो मार्केटिङको चाहिँ अभियान छेड्ने? यो होइन, मार्केटिङको अभियान त हजुरको कस्तो भनेपछि जस्तो अब यसमा नेपाल टुरिज्म बोर्ड, हामी यहाँको स्थानीय सरकार हरू मिलेर नै एउटा योजना र प्राइभेट सेक्टर, यो 3टा, किनभने प्राइभेट सेक्टरलाई जहाँ पनि हामीले इन्भल्भ गर्नै पर्छ। यो इन्भल्भ गरेर चाहिँ नि मार्केटिङ गऱ्यो भने चाहिँ नि यसको सम्भावना छ। र अर्को कुरा मैले आफूले व्यक्तिगत विचार मैले हाम्रा मुख्यमन्त्रीजीलाई पनि प्रस्ताव गरेको थिएँ। त्यो के गरेको थिएँ भने आज माउन्टेन फ्लाइटको लागि मान्छेले काठमाडौँ जानुपर्छ, त मैले उहाँलाई के भनेको थिएँ भने यहाँ यदि अरू कुनै आउँदैन प्राइभेट सेक्टर भने
यो प्रदेश सरकारले चाहिँ माउन्टेन फ्लाइट चलाओस् यहाँ, धनगढीमा चाहिँ बेस बनाओस्। 60 करोड रुपियाँ जतिमा आउँछ, 30 करोड उहाँहरूले बसको लागि छुट्याउनु भएको थियो। अर्को साल फेरि पर्यटन मन्त्रालय अन्तर्गत पनि 30 करोड छुट्याउनु भएको थियो। त्यो 30 करोड यसमा हालौँ र यहाँबाट चाहिँ माउन्टेन फ्लाइट गरौँ। त्यो के हो भने तुरन्त आकर्षण हुन सक्ने सम्भावना थियो। त्यसको लागि मैले कस्तो देखेको भने यहाँबाट 100 किलोमिटर पनि छैन रुद्रपुर चाहिँ यहाँ ठुलो इन्डस्ट्रियल स्टेट छ। त्यो कमसेकम त्यो इन्डस्ट्रियल स्टेटमा एकचोटि सगरमाथा, यहाँबाट चाहिँ सगरमाथा गएर चाहिँ सबै हिमश्रृङ्खला हेर्नु भनेको चानोचुने कुरा होइन। त्यसले चाहिँ नि सुदूरपश्चिमको पर्यटनमा चाहिँ नि एक खालको गेम चेन्जरको भूमिका निर्वाह गर्छ कि। तपाईँले एउटा कुरा के गर्न सकिन्छ, म पनि आफू अलिअलि पर्यटनको पनि विद्यार्थी भएको नाताले नि यहाँबाट हावाईजहाज माथि उक्लियो भनेदेखि तपाईँको चाहिँ नि तिङ्कर क्षेत्रमाथि घुम्यो भनेदेखि कैलाश देखिन्छ। कैलाश दर्शन कतिपय भारतीयको लागि त सगरमाथा दर्शन भन्दा पनि ठुलो कुरा हो, धेरै ठुलो। र आज आएर हेर्दाखेरि एक खालको गुम्सिएको अवस्था छ। त्यो थारू पहाडे समुदाय बिचको यो गुम्सिएको अवस्थाबाट उकालो नलागिकन फेरि सम्बन्ध गाँस्ने काम मिठो गरी नगरिकन चाहिँ नि हामीले जति आर्थिक सम्भावना कुरा गऱ्यौँ नि त्यसको लागि त सामाजिक अमन चाहिन्छ। यसलाई तपाईँले पनि राम्ररी निहाल्नु भयो होला। यो एक खालको सामाजिक समस्यालाई अब सुल्झाउने कसरी अगाडि बढ्नको लागि? थारू र पहाडीको जुन किसिमको अहिले आएर तिक्तता, यो माइग्रेसन 2040 सालपछि जब एकदमै बढी माइग्रेट भए पहाडबाट मान्छेहरू, त्यसपछि आएको समस्या हो। त्योभन्दा अगाडि पनि वास्तवमा थारू र पहाडीहरू चाहिँ एउटा खालको एकदम अन्तर्सम्बन्ध भएर नै बसिरहेको अवस्था थियो। त्यो एकदमै आइसकेपछि त्यो बेलामा चाहिँ नि त्यस बेलादेखि सुरु चाहिँ भयो एउटा अलि बढी अलि थारूहरूलाई हेप्ने, उनीहरू पढे नलेखेको थियो, त्यही भएर चाहिँ नि उनीहरूको जग्गा खोज्ने, उनीहरूलाई जालसाजी गर्ने अन्याय गरेको हो। र अहिले आएर थारूहरूलाई हिजो जनताबाट भएको थियो, समुदायबाट भएको थियो, अहिले राज्यबाट चाहिँ नि दमन भएको हामीले महसुस गरेको छ। राज्यबाटै। त्यस कारण अब न्याय दिने कुरा राज्यले गर्ने हो। जनतामा त यहाँ एक खालको चाहिँ सद्भाव बिस्तारै चाहिँ कायम गर्ने प्रयासहरू पर्याप्त भएका छैनन्, पर्याप्त हुनुपर्छ र त्यो गर्नैपर्छ, त्यसको अरू विकल्प पनि छैन। तर चाहिँ राज्यबाट नै जुन किसिमको विभेद भइरहेछ, यसले गर्दाखेरि संविधानमा जे लेखे तापनि राज्य पक्षबाट विभेद भएको कारणले गर्दाखेरि उनीहरूमा एक खालको आक्रोश छ। अब आक्रोशलाई चाहिँ यदि हामीले सम्बोधन गरेनौँ समयमा भने त्यो कुनै न कुनै बेला विस्फोट हुन्छ। यो अत्यन्तै संवेदनशील कुरामा मैले बुझेसम्म त काठमाडौँका नागरिक समाज होस्, राज्य होस्, जो होस्, लोकको लागि चाहिँ ठुलो प्लेटमा एउटा कुनाको कुरा मात्रै पर्न गयो। यो तसर्थ यहाँकै सरकार, प्रान्तीय सरकार, यहाँकै स्थानीय सरकारहरू, पालिकाहरू र यहाँकै तपाईँहरू जस्ता नागरिक समाजले यसलाई सल्टाउनलाई राष्ट्रिय तवरमै आवाज नउठाएसम्म चाहिँ नि काठमाडौँले नसुन्ला कि? नै, त्यो त अवश्य हो, त्यो अवश्य हो। वास्तवमा आवाज उठाए पनि छैन, त्यो उठाउन जरुरी पनि छ। र राज्य पक्षबाट भएको अन्याय जुन छ, अब यहाँ त अहिले प्रान्तीय सरकारले त यसलाई छोएकै छैन, यो कुरालाई छोएकै छैन। यो अन्याय भयो नि, यो अन्याय भयो नि, यो चाहिँ नि छोएकै छैन र त्योतिर चाहिँ कहिले बहस पनि भएको छैन। यहाँ त कस्तो किसिमको छ भनेपछि त्यो समुदायको समाचार यदि कुनै कार्यक्रम भयो भने त्यो समाचार पनि यहाँ मिडियामा आउँदैन। ध्यान नपुगेको कारण के लाग्छ तपाईँलाई? यहाँ राजकाजको अरू काममै अल्मलिएको हो कि यो चाहिँ नि बढी नै अप्ठ्यारो कुरा छ, यसलाई नछौँ भनेर छोडिदिएको हो? नै, अब यो विषय चाहिँ नि कति संवेदनशील छ भन्ने कुरा चाहिँ नि उहाँहरूले वास्तवमा मनन नगरेको अवस्था हो। अब त्यो समुदायलाई चाहिँ नि बेवास्ता गरेकै हो, यसमा चाहिँ नि दुई मत छैन। यो सुदूरपश्चिमको भविष्यबारेमा हामीले जति नै कुरा गरे पनि पहिला चाहिँ नि पहाडे समुदाय र थारू समुदाय बिच मलम लगाउने काम गरेर अमन चयन कायम नगर्ने हो भने चाहिँ अगाडि बढ्ने सम्भावना चाहिँ फेरि थोरै छ मेरो विचारमा। तपाईँलाई? नै, एकदम थोरै छ। र अहिले सम्पूर्ण सुदूरपश्चिमको थारू समुदायको एउटै मात्रै भावना छ। त्यो भावना भनेको के हो भने त्यो प्रतिष्ठाको विषयमा पनि उनीहरूले लिएको छन् र रेशम चौधरी लगायतको मुद्दा जबसम्म फिर्ता हुँदैन, फिर्ता नभएसम्म थारूहरूसँगको सम्बन्ध सुधार गर्ने पहल कदमीलाई उनीहरूले मान्नेवाला छैन।
किन जति थारूको अहिले हामी सम्बन्ध सुधार गर्नुपर्छ, राज्य पक्षबाट हामी गर्छौँ, सम्बन्ध बन्छौँ भने पनि अहिले चाहिँ थारू गाउँ गाउँमा पिच बाटो पुर्याइदिने, गाउँ गाउँमा स्कुल खोलिदिए पनि उनीहरूले चाहिँ आफ्नो समुदायमाथि भएको अन्यायको रूपमा त्यसलाई हेरेको छ। त्यसले गर्दा त्यसलाई चाहिँ राजनीतिक स्तरबाटै त्यसको समाधान खोजिनुपर्छ भन्ने व्यक्तिगत रूपमा मेरो पनि त्योमा राय छ। अच्छा, हस्, धन्यवाद यहाँलाई चाहिँ नि। सग्लो समाजको कार्यक्रमको अन्त्यतिर आइपुग्दा म दोधारा चाँदिनीको पुल छेउ छु, नेपालको पश्चिम सीमाको छेउमै। यो सुदूरपश्चिम प्रान्त भूगोल र नागरिकले बनेको छ। भूगोल यहाँको समृद्ध छँदैछ। भोलिका लागि पर्यटनदेखि उद्योग व्यवसायदेखि परिवहन हर क्षेत्रमा, हाइड्रो पावर हर क्षेत्रमा चाहिँ नि यो प्रान्त अगाडि बढ्ने निश्चित छ। तर भूगोलभन्दा पनि महत्त्वपूर्ण यहाँका जनता, जसमा उद्यमशीलता छ र उत्साह छ र आजको दिनमा नयाँ संविधान अन्तर्गत आएको स्थानीय सरकार र प्रान्तीय सरकारको अधिकार सम्पन्नताले गर्दाखेरि पनि यहाँका जनताले आफ्नो ठाउँ आफै बनाऊ भन्ने अठोट लिएर अगाडि बढेको देखिन्छ। र मलाई लाग्दछ हेर्दै जाँदाखेरि यो ठाउँ कायापलट बन्नेछ। नेपाली नागरिकहरू यहाँ आउँछन् यो पुलको छेउमा सूर्य अस्त आएको हेर्नको लागि। त नेपालको लागि सूर्यास्तको थलो यही नै मानिन्छ। तर मेरो आफ्नो बुझाइमा भोलिको दिनमा समृद्धिको सूर्योदय पनि यही सुदूरपश्चिम क्षेत्रबाट हुन्छ।